आदरणीय दर्शक प्रिय नमस्कार आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू मैले तपाईँहरूलाई नेपालको हरेक ठाउँबाट नयाँ घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु सकेसम्म घर तथा जग्गाको सम्पूर्ण जानकारी र घर तथा जग्गाधनीको सिधै नम्बर राखिदिएको छु जसले गर्दा किन्ने र बेच्ने बिच सिधा सम्पर्क होस् साथीहरू मैले सम्पूर्ण जानकारी भिडियोमा नै दिने कोसिस गरेको छु पुरा भिडियो हेरी घर तथा जग्गा धनीलाई सिधै सम्पर्क गर्नुहोला घर तथा जग्गाको विज्ञापन यसै गरी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीले राखेको भिडियोको जानकारी लिनको लागि स्वयं घर तथा जग्गा धनीलाई कल गर्नुहोला कुनै पनि भिडियोमा घर तथा जग्गा धनीको नम्बर सिधै राखिदिएका छौँ हामीले राखेका भिडियोहरू ढुक्क भएर हेर्नुहोला र रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानललाई माया गर्नुहोला यदि हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला साथीहरू तपाईँहरूलाई लगातार रूपमा विभिन्न ठाउँको घर जग्गाको भिडियो देखाइरहनेछौँ त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलायकन पनि थिच्नुहोला जसले गर्दा हामीले अपलोड गरेको भिडियो सहज रूपमा हेर्न सक्नुहुनेछ आदरणीय साथीहरू तपाईँहरूले अगाडि प्रोमोमा पनि देखिसक्नु भएको छ मैले चाहिँ विभिन्न क्लिपहरू राखिदिइसकेको छु साथीहरू त्यसको आधारले पनि तपाईँहरूले धेरै कुरा चाहिँ थाहा पाइसक्नुभयो होला र साथीहरू यो प्रपर्टी रहेको छ गोदावरी नगरपालिका वार्ड नम्बर बाह्र ठेचो वडाकारले नजिकै रहेको छ यो मेन बाटोबाट चाहिँ सय भित्र चाहिँ रहेको चाहिँ यो घरको चाहिँ दुईवटा फ्ल्याटहरू चाहिँ भाडामा रहेको छ साथीहरू एकदम राम्रो चाहिँ फ्ल्याटहरू रहेको छ ठुला ठुला कोठाहरू रहेको छ जुन तपाईँहरूलाई चाहिँ मैले सम्पूर्ण चाहिँ मैले भिडियोमा देखाउने कोसिस गरेको छु र यो यो फ्ल्याटहरू भएको ठाउँमा जानको लागि चाहिँ हामी चाहिँ यो चापागाउँदो बाटोबाट चाहिँ हामी अगाडि बढ्छौँ जुन तपाईँलाई मैले देखाइरहेको छु चापागाउँदो बाटो तपाईँले चाहिँ विभिन्न ठाउँको बाटाका क्लिपहरू पनि देखिरहनु भएको छ साथीहरू मैले तपाईँहरूलाई चाहिँ यो घर भएको ठाउँसम्म जानको लागि चाहिँ तपाईँहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले मैले चाहिँ क्लिपहरू पनि राखिदिएको छु जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो रेन्टमा चाहिँ लिनको लागि चाहिँ सहज होस् भन्ने हिसाबले र साथीहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ सम्पूर्ण इन्फर्मेसन सहित चाहिँ मैले राखिदिएको छु र यतिखेर ठ्याक्कै हामी यो घर भएको ठाउँमा आइपुग्यौँ साथीहरू यो फ्ल्याट भएको ठाउँमा आइपुग्यौँ जुन तपाईँले चाहिँ देखिरहनु भएको छ र साथीहरू यो एकदम राम्रो चाहिँ फ्ल्याटहरू रहेको छ दुईवटा फ्ल्याटहरू रहेको छ साथीहरू म यो फ्ल्याटहरूको सम्पूर्ण चाहिँ जानकारी मैले तपाईँहरूलाई चाहिँ दिँदैछु र सिधै म चाहिँ यो घरको घरधनीको नम्बर पनि छु जसले गर्दा सिधै तपाईँले चाहिँ कल गरेर यदि तपाईँहरूको लागि उपयुक्त छ भनेदेखि तपाईँले चाहिँ यो प्रपर्टी यो फ्ल्याट चाहिँ लिन सक्नुहुनेछ यो फ्ल्याट एकदम राम्रो र सस्तोमा चाहिँ रहेको छ यो फ्ल्याटहरू यो दुईवटा फ्ल्याट रहेको छ साथीहरू यसको चाहिँ ग्राउन्ड एउटा चाहिँ ग्राउन्ड फ्लोर एउ अनि फर्स्ट फ्लोरको दुईवटा फ्लोर चाहिँ रहेको छ जुन मैले तपाईँहरूलाई चाहिँ भिडियोमा देखाइरहेको छु यो चाहिँ ग्राउन्ड फ्लोर हो साथीहरू यो ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा बेडरुम एउटा किचन रहेको छ भनेदेखि एउटा लिभिङ रुम रहेको छ र टोइलेट पनि रहेको छ र साथीहरू पार्किङको स् पार्किङ स्पेसहरू रहेको छ र पछाडि खाली ठाउँ पनि रहेको छ जुन मैले तपाईँहरूलाई चाहिँ भिडियोमा देखाएको छु र त्योभन्दा माथि फर्स्ट फ्लोर पनि चाहिँ रेन्टमा रहेको छ जुन फर्स्ट फ्लोरमा चाहिँ एउटा चाहिँ बेडरुम रहेको छ भनेदेखि दुईवटा बेडरुम रहेको छ साथीहरू मैले एउटा भनेको छु दुईवटा बेडरुम रहेको छ भनेदेखि एउटा लिभिङ रुम रहेको छ एउटा चाहिँ किचन रहेको छ भनेदेखि एउटा चाहिँ मास्टर बेडरुम रहेको छ जुन एट्याच सहित भएको चाहिँ रुम रहेको छ एउटा र बार्दली पनि रहेको छ साथीहरू र यो घर चाहिँ एकदम पूर्व फर्किएको छ एकदम घाम चाहिँ मजाले लाग्छ साथीहरू र एकदम पार्किङको लागि कुनै समस्या छैन र बत्ती पानी ढल इन्टरनेट सम्पूर्ण चाहिँ सुविधा रहेको छ भनेदेखि यदि यो यो घरको चाहिँ फ्ल्याट तपाईँहरूले चाहिँ रेन्टमा भएको कन्डिसनमा तपाईँहरूले चाहिँ छतमा चाहिँ जुन तरकारी लगाउनुको लागि चाहिँ एउटा सानो चाहिँ स्पेस पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ साथीहरू यो चाहिँ घर धनी आफैले चाहिँ यस्तो सुविधा छ भनेर चाहिँ भन्नुभएको छ चा। र साथीहरू यहाँ यहाँ चाहिँ यो यो फ्ल्याटहरूमा चाहिँ पानी चाहिँ खानेपानी पनि आउँछ र पानी, पानी, पानी चिसो तातो दुइटै चाहिँ व्यवस्था रहेको छ चिसो पानी र तातो पानीको व्यवस्था रहेको छ भनेदेखि वाइफाईको पनि सुविधा रहेको छ साथीहरू एकदम राम्रो रहेको छ भनेदेखि यो फर्स्ट फ्लोरको चाहिँ यो यसको चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ भाडा चाहिँ पन्ध्र हजार रहेको छ पर मन्थ यो ग्राउन्ड फ्लोरको चाहिँ पन्ध्र हजार रहेको छ भनेदेखि फर्स्ट फ्लोरको चाहिँ पच्चिस हजार रहेको छ जुन फर्स्ट फ्लोरमा चाहिँ पुरै पार्केटिङ गरिएको छ चा। जुन चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ ठुला ठुला रुमहरू पनि रहेको छ र वेल फिनिसिङ भएको घर रहेको छ साथीहरू र तपाईँहरूको चाहिँ यो जाडोयाममा चाहिँ मजाले घाम लाग्ने रुम रुममा पनि घाम लाग्ने भएको कारणले गर्दाखेरि पनि यो एकदम राम्रो रहेको छ साथीहरू यदि तपाईँलाई चाहिँ यो यो चाहिँ मन परेको कन्डिसनमा तपाईँहरूले चाहिँ सिधै घरधनीलाई चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुनेछ घरधनीको नम्बर रहेको छ अन्ठानब्बे त्रिचालिस चौतिस पचास उना असी अन्ठानब्बे त्रिचालिस तिन चार पाँच जिरो सात नौ रहेको छ र रह तपाईँहरूलाई तपाईँहरूलाई चाहिँ यदि उपयुक्त लाग्छ भनेदेखि तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ लिन सक्नुहुनेछ चा। जुन चाहिँ यो यो घर चाहिँ मेन पब्लिक गाडीहरू हिँड्ने बाटोबाट जम्मा सय मिटर मात्र भित्र रहेको छ एकदम राम्रो रहे ठाउँमा एक रहेको छ एकदम हाइटमा सा। रहेको छ सप सम्पूर्ण सुविधा रहेको चाहिँ ठाउँमा चाहिँ रहेको छ यदि तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँहरूले छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूलाई चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुन एरियामा कस्तो टाइपको प्रपर्टी चाहिएको छ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला